गरिनु पर्छ, चलन जो चलाएपछि चल्छ त्यही त हो। मैले चाहिँ अर्को बाटो रोजौँ कि नरोजौँ मलाई अलिकति अप्ठ्यारो पर्छ, त्यसैले साथीहरूसितै अरू अघि अलिकति एक दुईजना सरहरूले अलिकति विषय खोतल्न खोज्नु भएको थियो खास गरी कलेजको, तर जब यो राजनीतिक क्षेत्रतिर आयो नि त्यो बतासियो, विषयतिरै जानुपर्छ जस्तो लाग्छ मेरो बुझाइमा। चाहिँ विकासको जम्बा जम्बी दुईवटा बाटो हुन्छ, एउटा भौतिक विकास, एउटा मानवीय मानसिक वा त्यसलाई के भन्नुहुन्छ अब त्यो अर्को एउटा मानवीय विकास। त्यसैले राष्ट्रिय हिसाबले यसलाई कुरा गर्ने हो भने हामीले दुईवटा अर्थमा परिभाषित गरेका छौँ, सुख र समृद्धि। समृद्धि चाहिँ भौतिक विकाससित हामीले जोड्न खोज्यौँ र सुखलाई चाहिँ मानवीय विकासभित्र हामीले जोड्न खोज्यौँ। कोही मान्छे कस्तो हुन्छ भने जतिसुकै पैसा कमाएको हुन्छ ऊ सुखी हुँदैन, किनभने तपाईँले बद्रीनाथ केदारनाथ भ्रमण गराइदिनु भएन भने तपाईँ छोराले बुहारीले जतिसुकै पैसा कमाएको हुन्छ, किनभने बाबुआमालाई त्यो बद्रीनाथ केदारनाथ भनौँ न चार धाम भ्रमण गर्नै छ, छोराले कार चढे के फरक पर्छ, बुहारीले स्कुटी चढे के फरक पर्छ, फेरि विभेद भन्नु होला है, छोरालाई कार छोरीलाई स्कुटी भनेर बुहारीलाई के फरक पर्छ। उसको एउटा सुखको आधार उसले के बनाउँछ भने म मेरो जीवनकालमा बद्रीनाथ केदारनाथ चार धाम के भन्छ भ्रमण गर्ने हुँ, मैले छोराछोरी जन्माएँ के को लागि त्यसैको निम्ति, मैले दुःख गरेर पैसामा कमाएँ योगदान गरी पसिना बगाएँ के को निम्ति त्यसैको निम्ति। कुनै मुस्लिमलाई लाग्दो म चाहिँ मक्का मदिना जान्छु, कुनै अर्को हिन्दूलाई लाग्दो म चाहिँ माथिको मानसरोवर जान्छु, यो तपाईँहरूको राक्षसतालबाट छेउबाट पूर्व बगेर जाने ब्रह्मपुत्र यतापट्टि आएर आउने कर्णालीको होइन तिब्बतको पनि त्यहाँनेरिबाट विषय चाहिँ सुरु हुन्छ। त्यसैले विकास सुदूरपश्चिमको विकासको मोटो फ्रेमवर्कभित्र तपाईँहरूले प्रेजेन्ट गर्न खोजेको कुरा के, मेरो हिसाबमा मानवीय विकास र भौतिक विकासका दुईवटा पक्ष, जसलाई सम्माननीय प्रधानमन्त्रीले एउटा परिभाषा गर्नु हो कि सुखी नेपाली समृद्ध नेपाल। पैसाले मात्रै हुँदैन, अहिले काठमाडौँमा एउटा अपरेसन चलिरहेको छ त्यो सडक, मान्छेहरू कमाउने नै मान्छे पनि सडकमा सुत्दा रहेछन्, हामी पनि जान्थ्यौँ माग्नेहरू ऊ त्यहीँ सुत्दा रमाउँदो रहेछ। अब त्यो मानसिक समस्या वा कुनै केही न केही उसलाई उसले सुख कहाँबाट प्राप्त गर्ने, कोही मान्छे भजन कीर्तन गाएर सुख प्राप्त गर्छ, कोही मान्छे इनोभेसनमा लागेर सुख प्राप्त गर्छ, कसैलाई अरूलाई गाली गर्दा धेरै मजा आउँछ जस्तो कि हाम्रो मिडियामा अहिले धेरै त्यस्तो मजा आउँछ, नेगेटिभिज्मको नेगेटिभ जे कुरा हुन्छ पोजिटिभ भन्दा इनर्जी सप्लाई गर्नु भन्दा नेगेटिभ दिँदाखेरि राम्रो, किनभने बढ्दो आकर्षण के भयो हुन्छ त्यसमा हुन्छ। त्यसैले आज वक्ताहरूले केहीले के गर्नुभयो भने अब यहाँ कुन महिला अधिकारको कुरै चलाएको थिएन विषय थियो यसको, म उठाउँछु नि त त्यसो भए मैले विषय उठाएको म सम्मान गर्छु है, फेरि मैले आलोचना गरेको होइन, म पनि नेगेटिभ हुन खोजेको होइन। त्यसो भए सुदूरपश्चिमको एउटा प्रश्न समृद्धिको निम्ति मेजर प्रश्न, त्यसमा सामाजिक पक्ष जोडेर जान्छ, त्यो के हो भने संसारभर प्रसिद्ध रहेको छौपडी प्रथा समृद्धि
हामी बहस गर्न तयार छौँ वा छैन, यसलाई इलिमिनेट गर्न तयार छौँ वा छैनौँ, यसो क्वाजेजहरूलाई खतम गर्न तयार छौँ कि छैनौँ, जुन चुनौतीपूर्ण त्यो मानसिक जडता पनि छ नि त्यहाँनिर, छ कि छैन? यो समृद्धिको आधार बिन्दु बन्छ कि बन्दैन यो हटाउने वा नहटाउने कुराहरू? मेरो प्रश्न तपाईँहरूलाई, जब तपाईँहरूले सुदूर पश्चिमको फ्रेमवर्कभित्र राख्नु भएको छ भने मैले चाहिँ क्वेसन उठाउने राइट पनि पाउँछु, त्यो महिला अधिकारको अरू के मानव अधिकारको कुरा गरिरहँदा तपाईँको प्रदेशको सबैभन्दा ठुलो कलङ्कका रूपमा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत स्थापित कुरा यो हो कि होइन? र मानव सूचाङ्कको हिसाबले हेर्नुहुन्छ भने बाजुरा, बजाङ र अछाम, अछाम जिल्ला चर्चित नेताहरू पनि भएको जिल्ला मानवीय सूचाङ्कको हिसाबले सबभन्दा पछाडि किन? हामी यसलाई बहस, मैले व्यक्तिगत लाञ्छना लगाएको होइन, मेरो यहाँको राजनीतिक नेतृत्वलाई, सामाजिक अभियन्ताहरूलाई यो प्रदेशको भौतिक अथवा सामाजिक प्रगति चाहनेहरूलाई मेरो पनि सुझाव छ कि हामी के गरेर बस्यौँ र के गर्नुपर्ने हो? अछाम र कम्तीमा गर्व गर्न सकौँ, मानवीय सूचाङ्कमा तिनवटा चिजलाई आधार मानिन्छ क्या? म सरहरू जस्तो विद्वान होइन, के एउटा के प्रतिव्यक्ति आमदानी, अर्को के शैक्षिक अवस्था, अर्को के शिक्षा, केही मान्छेहरूको चेतना उठेर त त्यो जिल्लाको सम्पूर्ण कुरा त, त्यो क्षेत्रको सम्पूर्ण कुरा त चेन्ज हुँदो रहेन, केही मान्छेहरू त छन् नि त। यदि त्यही कुरा गर्छौँ भने, जब हामी अवसर र चुनौतीको कुरा सँगसँगै व्याख्या गर्छौँ भने, अघि पनि उठाउनु भयो गोपालजीले, त लोकेन्द्र बहादुर पनि प्रधानमन्त्री हुनुभयो, शेरबहादुर देउवा पनि प्रधानमन्त्री हुनुभयो, कतिपल्ट? मेरो विचारमा चारपल्ट, देउवा दुईपल्ट, चार चार आठपल्ट, कुन हिस्ट्रीमा? एक प्रकारले आधुनिक राज्य प्रणाली स्थापित भइसकेपछि कुनै बक्सिसमा होइन नि, कुनै राज्य निर्माण हुँदै चरणको बेलाको होइन नि, एउटा स्टेटले एउटा खास रूप, एउटा आकार प्रकार ग्रहण गरिसकेपछिको अवस्थामा हो, एउटा स्टेटको रूपमा ऊ स्थापित भइसकेपछि हो नि। डिपिएमहरू पनि भएका होला, डिपिएमहरू पनि भएका होला, पटक पटक मन्त्री भएकाहरूको सूची त लामै होला, त्यसैले चेन्ज के हुने? उनीहरूको जीवनमा चेन्ज आयो किनभने उनीहरू अरूभन्दा पृथक भएरै लिडरसिपको त्यो तहसम्म पुगे, तर चेन्ज कहाँ ल्याउनु पर्ने हो? चेन्ज सोसाइटीमा ल्याउनु पर्ने हो। त्यसो हुँदा तपाईँहरूसित रहेको चुनौती के हो, तपाईँहरूसित रहेको सम्भावना? तपाईँहरूसित रहेको ठुलो चुनौती हो या समृद्धिको आधार? तथ्याङ्कहरूले यो बताउँछन् कि सुदूरपश्चिमको भारतमा जाने रोजगारी खोज्न जानेहरूको सङ्ख्या चाहिँ सुदूरपश्चिम क्षेत्रको सबभन्दा धेरै छ। फ्याक्ट चेकर खास त मिडियाले गर्नुपर्ने हो, तर मैले यता तथ्याङ्क शास्त्र अर्थतिर पनि पढिसकेँ, तपाईँ वित्त पर्या हुनाले मैले फ्याक्ट चेकरको काम गर्नु होला, हो कि होइन? सायद अर्को दुई नम्बर प्रदेशबाट जान्छ होला, प्रदेश नम्बर दुईबाट होइन, वैदेशिक रोजगारीमा जाने, त्यसमध्ये भारत जाने, खाडी मुलुक जाने र अन्य अन्यत्र जाने विभिन्न क्याटेगोराइजहरू त छ, हाम्रो क्याटेगोरीहरू छ, त्यसरी हेर्दा हामी कसरी हेर्छौँ, कसरी लिन्छौँ? गोष्ठी त राख्नु, अर्को एङ्गलबाट पनि यसलाई हेर्नुपर्छ भन्ने मेरो बुझाइ हो। मैले कोही व्यक्तिहरूसित जोडेर यो कुरा गरिरहेको छैन, कसै कसैलाई लाग्दो हो भीम रावलजीको बदफाई गरेर हेरौँ, अब एमसिसीमा उहाँको न्यु खोजाइ छ अहिले, त्यसो भएपछि
बनिदियो भन्ने लाग्ला। पार्टीसित कुरो मिलेन, सरकारसित कुरो मिलेन होला, कसैलाई सरकारमा बस्दा एउटा बाहिरसित अर्को भन्न मन लाग्छ, त्यो चासोको विषय होइन, त्यो पर्सनल कुरा। तर मेरो कुरा के हो भने, लोकेन्द्र बहादुर चन्दलाई प्रश्न उठायो भन्ने होला, देउबालाई प्रश्न उठायो भन्ने। प्रश्न के हो भने, यो प्रदेशले पहिल्याउनु पर्ने कुरा, नेसनल लिडरसिपको क्षमता त तपाईँहरूसित रहेछ, त्यो त अरूभन्दा पहिला रहेछ नि त। झापा विद्रोह सबभन्दा पहिला भयो, तर झापाबाट सबैभन्दा पछि प्रधानमन्त्री हो। विद्रोहको ज्वालामुखी कहाँ, इपिसेन्टर कहाँ थियो, त्यो त झापा मुभमेन्ट थियो। कङ्ग्रेसको कुरा गर्नुहुन्छ भने, कङ्ग्रेसले खास गरी विराटनगर यो ठाउँबाट थियो। पञ्चायतको कुरा गर्नुहुन्छ भने, लोकेन्द्र बहादुर चन्द त पहिले त्यहाँ थिएनन्, त्यसको पनि चाहिँ तुलसीगिरी जस्ताहरू विराटनगर यतै यतै कता कताको भागतिर थियो। एउटा ऐतिहासिक पक्षबाट हेर्नुहोस्, यसलाई कसरी बुझ्नुहुन्छ तपाईँहरू बुझ्नुहोस् है, फेरि यहाँ परिभाषा लाउनेको कुनै अभाव छैन, लाए पनि मलाई चाहिँ फरक पर्दैन, किनभने म कोही नेतासित डराउँदैन डराउने, म गल्ती पनि गर्दैन डराउँदैन डराउँदैन, मेरो पार्टीको होस् अर्को पार्टीको होस् केही मतलब छैन मलाई त्यो कुराको। ऐतिहासिक रूपबाट तपाईँहरूले के अपर्च्युनिटी प्राप्त गर्नुभयो, यो कुरा यहाँको साथीहरूले खोज्नुपर्छ। अब तपाईँहरूसित आज उपलब्ध चुनौती के हो र सम्भावना के हो, यो पनि तपाईँहरूले खोज्नुपर्छ। आज के छ त्यो खोज्नुपर्छ। मेरो विचारमा अरू कुनै प्रदेशसित नभएको कर्णाली नदी र महाकाली नदी एउटा अन्तर्राष्ट्रिय साझा नदी, राष्ट्रवाद जागेको बेला छ अन्तर्राष्ट्रिय रूपको साझा नदी भन्नु भन्दा फेरि लाग्ला समस्या, तर त्यो साँचो कुरा। हामीले महाकाली सन्धिमा त्यही नदी साझा हो, पानी आधा आधा हो भनेकै छौँ, यहाँ कुनै लजाएर मौका परस्त कुरा गर्नु पर्दैन। तर देशभित्रको साझा चाहिँ दुईवटा प्रदेशको कुन हो, कर्णाली पर्छ होइन। तपाईँहरूसित सबभन्दा ठुलो चिज के छ, एउटा जलसम्पदाको हिसाबले तपाईँसित त दुईवटा चिज रहेछ उपयोग गर्न सक्ने, त्यो केमा उपयोग गर्नुहुन्छ, ऊर्जा उत्पादन, ऊर्जा निर्यात। निर्यातको प्रबन्ध पनि, सुनकोशी नदी त मेरो छेउमा नि छ नि, म पनि इन्द्रावती र सुनकोशीको किनारको बासिन्दा हो, माझी बस्तीको छेउ, म छुवारहरू माछा मार्छ त्यही ठाउँको मान्छे, तर त्यहाँबाट निर्यात गर्नु र यहाँबाट निर्यात गर्नु तुलनात्मक रूपमा सस्तो पर्न जान्छ। ठुला चाहिँ उपभोक्ता बजारहरूले पनि महाकाली नदी चिनेका छन्, कर्णाली नदी पनि चिनेका छन्, किनभने हाम्रो गैँडा पनि बगेर कहिलेकाहीँ उता जान्छ, बाघ पनि उता जान्छ, खोजेर ल्याउनु पर्ने हुन्छ छैन त, हात्ती पनि जान्छ, बेच्ने त इन्डियामा होला, बेच्ने त यो चिज होला। त्यसैले तपाईँहरूसित भएको एउटा उपलब्ध स्रोत के रहेछ, नदीको, नदीभित्र अब के सम्भावना छ, खनिज छ कि छैन, अरू उत्खनन छ कि छैन। नदी त एउटा चिज हो, पृथ्वीको गर्भभित्र अथाह शक्ति हुन्छ भने जस्तो नदीको वरिपरि के हुन्छ। अब जल मार्ग, जल पदयात्रा, जल पर्यटन, जल मार्ग, यसले ढुवानीमा के असर पार्ने, पर्यटनसँग जोडेर एउटा हेर्न सकिन्छ, जल यातायातसित जोडेर अर्को हेर्न सकिन्छ, प्रगति गर्न सकिन्छ। त्यसपछि अब के आउँछ भन्नुहुन्छ भने, नदीजन्य उत्सर्जित चिजहरू, बालुवा, गिटी, सही सदुपयोग गरेर के बेनिफिट लिन सकिन्छ, त्यो अर्को चिज भयो। सँगसँगै अब हाम्रो प्रोडक्टिभिटीतर्फ के लिन सकिन्छ, यति ठुल्ठुला फाँटहरू
वास्तवमा मलाई सुक्खा काभ्रे जिल्लामा जन्मिनु पर्दा कहिलेकाहीँ तपाईँहरूलाई हेरेर एकदम लोभ लाग्छ, ईर्ष्या लाग्छ। धेरै पहिला म 48-49 यता आउँदाखेरि कस्तो राम्रो ठाउँ, त्यतिखेर मेरो दिमागमा नि कृषि बाहेक त केही पनि थिएन। अहिले त हामी धुलीखेलका डाँडाबाट हिमाल पारीका हिमाल देखाउने हो, विदेशीहरूसित पैसा लिने। आफ्नो जिल्ला हिमाल पनि छैन क्या, सिन्धुपाल्चोकको दोलखाको बेच्नुपर्छ हिमाल। यी हेर न त्यो त्यही हो भनौँ, बेच्यो लियो। आखिर यो कला नै हो, जिउनी कला, आमदानी गर्ने कला। त्यसभित्र एउटै नदीभित्र त्यसलाई कुन कुन आयामबाट व्याख्या गर्नुहुन्छ, हामीसित एउटा भएको चिज हो, अर्थात् उत्पादनभित्र यसलाई जोड। रानी जमरा कुलरिया कहाँ कहाँ पुग्ने हो, महाकाली सिंचाइ कहाँ कहाँ पुग्ने हो, आखिर यसको तल्लो भएको त यही होला। दाल चामल सबै तेल घिउ जम्मै किनेर सुखी नेपाल समृद्ध नेपालीको सपना यो देशको प्रधानमन्त्रीले देखेको होइन, र हामी कसैले भ्रममा पनि पर्नु हुँदैन कि यही चिजलाई उपयोग गरौँ भनेको। जहाँ तपाईँ जोडिनु पर्दछ, तपाईँले स्वतन्त्र विकास गर्न सक्नुहुन्न, त्यसमा स्थानीय तहका सरकारहरू, सरकार त भनिँदैन क्यारे तह भनिन्छ, प्रदेश सरकार र सङ्घीय सरकार तिनवटा मिलौँ, र यसमा अन्तर्राष्ट्रिय लगानीहरू आकर्षित गरौँ। यहाँ चाहिँ अन्तर्राष्ट्रिय लगानी आकर्षित गर्नुभन्दा पहिला प्री माइन्ड सेटअप, माइन्ड प्री अकुपाइड माइन्ड बनाएर चाहिँ हामी नहिँड, त्यसरी हिँड्न सकिँदैन, हिँड्न हुँदैन।